दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। संसद विघटनपछि सङ्घर्षमा खरो रूपमा उत्रिएका प्रधानमन्त्री ओली र दाहाल समूहले पछिल्लो समय सडक प्रदर्शन चर्काइरहेका छन्। यो हामी सबैलाई जानकारी भएकै कुरा हो। शक्ति प्रदर्शनका बावजुद ओली र दाहाल समूह एकअर्कामा तुच्छ गाली गलौजमा पनि उत्रिएका छन्। देश र जनताको समस्या समाधान गर्न छाडेर यसरी आम जनताका अभिभावक भनिएका व्यक्तिले आफ्नो नैतिकता, संस्कार र आफूले गर्नुपर्ने दायित्व बिर्सदा देश भड्कालोमा जाने निश्चित छ। यस्ता गतिविधि कदापि क्षम्य हुँदैन। यो कुरा हामी सबैले बुझ्नु जरुरी पनि छ। देश कता जाँदैछ यिनै विषयका जवाफ माग्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा नेता तथा पार्टी एकता राष्ट्रिय अभियानका सचिव बाबुराम थापा। स्वागत छ यहाँलाई। धन्यवाद। कस्तो छ? आराम हुनुहुन्छ? ठिक छ। अहिले पछिल्लो समय निकै पेचिलो बन्दै गएको नेकपा विवादलाई नेकपाकै एक नेताको हिसाबले कसरी हेर्नु भएको छ? गलत ढङ्गले अगाडि बढिरहेको छ। यहाँले अघि पनि कुरा गर्नुभयो, तुच्छ भन्ने जुन शब्द को उजागर गर्नुभयो। वास्तवमा राजनीतिक संस्कार, राजनीतिक संस्कृति भन्दा फरक ढङ्गले हामीले पछिल्लो पुस्तालाई जो राजनीतिक संस्कार एउटा असल संस्कृति हस्तान्तरण गर्नुपर्ने त्योभन्दा बिल्कुल फरक ढङ्गले अगाडि बढेको छ। किन यस्तो दुःख लाग्छ? जनमतको कदर नहुनु, अहिलेको परिस्थितिमा यसरी यो देश कसरी चल्दैछ, जुन यसले गर्दाखेरि सबै क्षेत्रमा समस्या नै समस्या, भोलि देश कतातिर जान्छ त्यो कसैलाई थाहा छैन। के हुँदैछ कसैलाई पनि थाहा छैन। यस्तो हुनुको कारण के हो? कारक तत्त्व को छ यसमा? मूलत दुईटा अलग अलग पृष्ठभूमि भएका महत्त्वपूर्ण भूमिका निर्वाह गरेका कम्युनिस्ट पार्टीहरूको एकता सम्पन्न भइसके पछाडि त्यसलाई एउटा सही ढङ्गले सही ट्र्याकमा अगाडि बढाउने जिम्मा, त्यसको दायित्व नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुईटा अध्यक्षहरूको त्यो दायित्व थियो। तर त्यो दायित्वबाट दुईटा अध्यक्षहरू बिल्कुल विचलित हुनुभयो र पार्टीका दुईटा अध्यक्ष र पार्टीको केन्द्रीय सचिवालय नै यसको सबैभन्दा बढी दोषीको भागीदारको रूपमा मैले आफूले चाहिँ हेरिरहेको छु। यो समस्या सृजना गर्नुमा दुईटा अध्यक्षमध्ये एकजना कोही त गल्ती होला नि? को हुनसक्छ यो अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि? जिम्मेवारीको हिसाबले पार्टीभित्र आन्तरिक लोकतन्त्र, आन्तरिक ढङ्गले छलफल परामर्श हुने कुरा जो थियो, विधिवत ढङ्गले पार्टीका सबै संयन्त्रहरू परिचालन गर्ने, पार्टी एकताको प्रक्रियालाई तल्लो तहसम्म लाने र पार्टी निर्वाचनमा जाँदाखेरि पार्टीले घोषणा गरेका, घोषणापत्रमा उल्लेख गरेका विषयवस्तुहरूलाई सम्बोधन गर्ने जो चाहिँ कामबाट हामी विमुख भयौँ, नेतृत्व विमुख भयो। त्यसर्थ यो अवस्था अगाडि बढिरहँदाखेरि पार्टीका आधिकारिक निकायमा काहीँ छलफल परामर्श नगरिकन पार्टीको भालवाला अध्यक्ष, भालवाला प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्ताव ल्याइनु र त्यो अविश्वासको प्रस्तावलाई सामना गर्नुको बदला होइन चाहिँ संसद नै भङ्ग गर्ने चाहिँ तपाईँको जो असंवैधानिक कदम भयो। त्यसर्थ दुईटा अध्यक्षहरू नै सबैभन्दा बढी यसको चाहिँ यो अहिलेको सङ्कट सिर्जना गर्नुको पछाडि दुईटा अध्यक्षको नै बढी भूमिका छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले संसद विघटन गरेपछि नेकपामा जुन किसिमको भाडा भैलो देखिएको छ, एकपक्षीय संसद विघटन गर्नु संविधान त कानुन त यो सही छ भन्छन्, एक पक्ष सही छैन भन्छन्। यिनीहरूको जुहारी चलिरहेको अवस्थामा यहाँ के भन्न चाहनुहुन्छ? संसद विघटन सही छ या गलत? मैले अघि पनि कुरा गरेँ होइन, संसद विघटन पार्टीभित्र छलफल परामर्श गरेर विभिन्न प्रक्रियालाई अगाडि बढाउनु पर्ने एउटा लोकतान्त्रिक विधिबाट
होइन एउटा कम्युनिस्ट पार्टीका विभिन्न निकायहरूमा छलफल गरेर अगाडि बढ्नुपर्ने अवस्थामा त्यसलाई पुरै छलेर जुन ढङ्गले अगाडि बढियो घोषणा गर्दाको बखत यो असंवैधानिक भनेर हामीले भनिरहेका छौँ, टिप्पणी गरिरहेका छौँ। तर सर्वोच्च अदालतले यसलाई छुट्टै बेन्चको व्यवस्था गरेर बहसको गर्ने जुन काम गरेको छ, त्यसैले संविधानको व्याख्या गर्ने, अन्तिम व्याख्या गर्ने निकाय भनेको सर्वोच्च अदालत हो। त्यसैले सर्वोच्च अदालतले गर्ने फैसला भन्दा पछाडि होइन जुन चाहिँ तपाईँको परिणाम आउँछ, त्यसैले यो कति संवैधानिक छ कति असंवैधानिक छ भन्ने कुरा अब संविधान के अरे सर्वोच्च अदालतमा नै यो मुद्दा चाहिँ तपाईँको कोछिनोफानो उसले गर्ने भएको हुनाले अहिले हामीले सर्वोच्च अदालतको फैसलालाई नै कुर्नु पर्छ भन्ने लाग्छ। तपाईँहरू पनि त पार्टीको एक जिम्मेवार एक नेताको हिसाबले यो अहिले जुन आन्दोलन चलिरहेको छ यसको त जस अब जसको जिम्मा त यहाँहरूले पनि लिनुपर्ने भयो नि त। के भन्नुहुन्छ? आन्दोलन तपाईँहरू किन कहाँ चुक्नु भयो? मूलत अहिले पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने उद्घोष हामीले गरेका छौँ। सर्वोच्च अदालतले संसद विघटन संवैधानिक वा असंवैधानिक के हो यसको छिनोफानो उसले गर्नेछ, त्यसर्थ सर्वोच्च अदालतको फैसलासम्म हामीले कुर्नुपर्छ भन्ने चाहिँ हामीले त्यो निष्कर्षमा पुगेका छौँ। त्यसर्थ अहिले आन्दोलनमा जाने, जनदबाव सिर्जना गर्ने, अर्को सत्तापक्षले चाहिँ अनि शक्ति प्रदर्शनका नाममा होइन जुन कामहरू दुवै पक्षबाट भएको छन्, बिल्कुल यो पार्टी एकतालाई होइन पार्टी एकतालाई बल पुर्याउने होइन कि पार्टी एकतालाई झन् कमजोर बनाउने होइन कार्यकर्ताको भावनालाई कुठाराघात गर्ने काम चाहिँ दुवै पक्षबाट भइरहेको छ। थापाज्यू, यो अहिले दुई पक्षले चर्काइरहेको आन्दोलनमा कतै सहभागी हुनुभएको छ? कुनै पक्षको सपोर्ट लिनुभएको छ यहाँले? हामीले सपोर्ट लिएका छैनौँ। आन्दोलनमा सहभागी हुनुभएको छ? हामी आन्दोलनमा सहभागी पनि भएका छैनौँ र सत्ताको शक्ति प्रदर्शनमा हामी गएका छैनौँ। कि हामी केही भनिरहेका छौँ, हामीले केही चाहिरहेका छौँ भने नेपाली जनताले ठुलो भरोसा गरेका छन् यो पार्टीलाई। निकै लामो बलिदानीपूर्ण आन्दोलनबाट हामीले यो अवस्थामा पुगेका छौँ, यो बिन्दुमा पुगेका छौँ। त्यसर्थ अहिले हामी यो अवस्थामा पुगिरहेको बखत यसलाई पुरा गर्ने समृद्ध समाजवादको चाहिँ यात्रालाई पुरा गर्नका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकताको विकल्प छैन। यो पार्टी विभाजित हुने बित्तिकै मुलुकमा राजनीतिक अस्थिरताको सुरुवात हुनेछ, प्रारम्भ हुनेछ र फेरि मुलुक अधोगतितर्फ उन्मुख हुनेछ। त्यसर्थ हामीले पार्टी एकतालाई नै पहिलो प्राथमिकतामा राखेका छौँ। यति सुनिन्छ नि जस्तो यहाँ उपाध्यक्ष वामदेव गौतमतिरको धारमा हुनुहुन्छ र अब अदालतको निर्णय जे आउँछ हजुर जसको पक्षमा हुन्छ, जसले जित्छ त्यतितिर लाग्ने एक किसिमको सपना बुनेर बस्नु भएको छ भन्छ नि हो। शक्तिको पछाडि लाग्दाखेरि आदरणीय नेता कमरेड वामदेव गौतमलाई पदको प्रस्ताव नआएको होइन। उहाँलाई पदका प्रस्तावहरू, आश्वासनहरू, धेरै आश्वासनहरू आएको मैले बुझेको छु। तर अहिले उहाँको एक सूत्रीय उहाँको अभियान भनेकै पार्टी एकता। पार्टी एकताका लागि उहाँले विभिन्न चाहिँ सञ्चार माध्यममा आफ्नो चाहिँ अन्तर्वार्ताका क्रममा आफ्नो भनाइराख्ने क्रममा उहाँले उल्लेख गरिसक्नु भएको छ, उद्घोष गरिसक्नु भएको छ कि हामी सबै पद त्याग्न तयार हौँ, दोस्रो पुस्तालाई बरु नेतृत्व हस्तान्तरण गरौँ, तर पार्टी एकताका लागि हामी सबै पद त्याग्ने कुरामा तयार हौँ, पार्टी एकतालाई अगाडि बढाउँ भन्ने उहाँले जो उद्घोष गर्नुभएको छ, त्यसले उहाँको उद्घोषलाई अब विभिन्न ढङ्गले यहाँले जो अहिले कुरा उठाउन खोजिराख्नु भएको छ होइन। कमरेड वामदेव गौतमले चाहिँ आफू पद प्राप्त गर्नका लागि, अवसर लिनका लागि बार्गेनिङ गरिराख्नु भएको छ भन्ने जुन मिडियाहरूमा चाहिँ आएको छ, बिल्कुल यो उहाँ नितान्त चाहिँ तपाईँको यो उहाँमाथिको आरोप मात्र हो। तर उहाँले भन्नुभएको छ त वामदेव गौतमले संयुक्त सरकार चलाउनको लागि मलाई कसैले दियो भने हामी तयार छौँ भन्ने कुरा गर्नुभएको छ। कमरेड वामदेव गौतमले विभिन्न सञ्चार माध्यममा यहाँ आएका कुरा गलत हुनु भन्नु पर्यो। होइन म भन्दैछु, अन्तर्वार्ताका क्रममा उहाँले जो कुरा उल्लेख गर्नुभएको छ, मैले जिम्मेवारी प्राप्त गरेँ भने हामीले त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने लाग्छ मलाई। मैले जिम्मेवारी प्राप्त गरेँ भने के गर्नेछु भनेर उहाँले भन्नुभएको छ भने सबैभन्दा पहिलो काम पार्टी एकता गर्नेछु। पार्टी एकताका लागि
जस्तो अहिले पार्टीको अध्यक्षको कुरा आइरहेछ नि, पार्टी अध्यक्षको लागि उहाँले यता बार्गेनिङ गर्नुभयो, यहाँ गर्नुभयो, त्यहाँ गर्नु भन्ने कुरा आइरहेछ। त्यो चाहिँ पार्टी एकताका लागि, पार्टी एकतालाई सहज बनाउनका लागि मैले चाहिँ नेतृत्व लिएँ भनेदेखि, नेतृत्वमा पुगेँ भने मैले यो कामलाई अगाडि बढाउन सक्छु, यो कार्यभारलाई पुरा गर्न सक्छु भन्ने उद्घोष उहाँले गर्नुभएको छ। तर नितान्त चाहिँ पद प्राप्तिको लागि मात्रै उहाँले चाहिँ त्यो बार्गेनिङ गरेको जस्तो मलाई लाग्दैन। भनेपछि तपाईँहरू अहिले कुनै पक्षको आफ्नो एउटा चाहिँ सपोर्ट लिएर त्यसमा चाहिँ बहस गर्नु भएको छैन हो? हामी कुनै पक्षको सपोर्ट लिइरहेका छैनौँ। हामी हाम्रै अभियानलाई अगाडि बढाइरहेका छौँ। हामीले पार्टी एकता राष्ट्रिय अभियान एउटा केन्द्रमा निर्माण गरेका छौँ र विभिन्न 77 जिल्लामा हामीले पार्टी एकताको राष्ट्रिय अभियान सञ्चालन गर्ने अठोट गरेर अगाडि बढिरहेका छौँ। हामी ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि यो कुरालाई निरन्तरता दिन्छौँ। दर्शकबिन, एपी टक टाइममा बेला भएको छ ब्रेकको। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। दर्शकबिन, ब्रेकपछि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेकपाको विवादका विषयमा। ब्रेकपछि यहाँलाई स्वागत छ। धन्यवाद। जस्तो यहाँले पार्टी एकताको अभियानमा हामी सक्रिय छौँ, हामीले विभिन्न ठाउँमा यो अभियान चलाइरहेका छौँ भन्नुभयो। कसरी चलाइरहनु भएको छ यो अभियान र प्रतिक्रिया के आएको छ? पार्टी एकताको अभियान हामीले अहिले केन्द्रीय स्तरमा केन्द्रीय टिम बनाएका छौँ, केन्द्रीय समिति निर्माण गरेका छौँ र प्रत्येक जिल्लाका इन्चार्जहरू, केन्द्रीय सदस्यलाई इन्चार्ज को जिम्मेवारी तोकेर सबै जिल्लामा पार्टी एकताको अभियान सञ्चालन गर्ने, त्यसमा चाहिँ समितिहरू निर्माण गर्ने काम अगाडि बढाएका छौँ र सबै ठाउँमा पार्टीका सदस्यहरू, आम जनसमुदायहरू, पार्टीका शुभेच्छुक शुभचिन्तकहरूसँग चाहिँ पार्टी एकताको अभियानमा सहभागी गर्ने, सामेल हुने यो अभियानलाई हामीले अगाडि बढाएका छौँ। के आएको छ प्रतिक्रिया? यसको प्रतिक्रिया सकारात्मक छ, धेरै सकारात्मक छ। प्रतिफल पाइन्छ? अहिले पार्टीका 10 लाखभन्दा बढी पार्टी सदस्यहरूको मत हामीले लिने हो भनेदेखि लगभग 2/3 भन्दा बढी पार्टीका सदस्यहरू अहिले पनि पार्टी एकताको पक्षमा हुनुहुन्छ। पार्टीका शुभेच्छुक शुभचिन्तकहरू सबै पार्टी एकताको पक्षमा हुनुहुन्छ। तपाईँलाई के लाग्छ यो पार्टी फेरि पनि एकता हुन्छ? फुटेको छैन, आधिकारिक रूपमा फुटेको छैन, तैपनि जुन किसिमको यो भाँड बैलो देखिएको छ नेकपाभित्रको, यसले अब एकरूपता दिएको छैन र एक भएर जाने सम्भावना पनि देखिँदैन। के लाग्छ भोलिका दिनमा राजनीतिक र व्यवहारिक हिसाबले पार्टी विभाजन देखिन्छ, विभाजन भएको छ कि नेताहरूका प्रतिक्रियाहरू, आरोप प्रत्यारोपहरू हेर्ने भनेदेखि पार्टी विभाजित अवस्थामा छ। कानुनी हिसाबले पार्टी विभाजित भइसकेको अवस्था छैन। तर पनि के छ भने पार्टीका बहुसङ्ख्यक, मैले अघि पनि कुरा गरेँ कि बहुसङ्ख्यक कार्यकर्ताहरू, सदस्यहरू, शुभचिन्तकहरू है जो पार्टी एकताको पक्षमा हुनुहुन्छ, त्यसर्थ पार्टी एकताबाट हामी भाग्न, टाढा हुन, यसबाट अलग थलग हुन सक्छौँ जस्तो लाग्दैन। त्यसैले पार्टी एकताको विकल्प मैले देखिरहेको छैन। यो विवाद नेकपाभित्रको अहिले मात्रै हो कि जुन बेलामा करिब 2 वर्ष पहिला पार्टी एकता भयो त्यस बेलादेखिको विवाद हो? किनकि यो बेलादेखिको पक्कै होइन। मैले अघि पनि यसलाई उल्लेख गरेँ कि दुईटा कम्युनिस्ट पार्टीहरू आफ्नै ऐतिहासिक पृष्ठभूमि भएका, महत्त्वपूर्ण भूमिका निर्वाह गरेका दुईटा कम्युनिस्ट पार्टीहरूको एकता भयो र यसमा अलग्गै छुट्टै चाहिँ ढङ्गले विधानका दस्तावेजहरू अथवा विधान अथवा पार्टीको दस्तावेजहरू को व्यवस्था गरियो। जस्तो पार्टी केन्द्रीय कमिटीमा दुईटा अध्यक्ष हैन, दुईटा अध्यक्षले बैठकको, केन्द्रीय कमिटीको बैठकको अध्यक्षता गर्ने कुरामा पनि आलोपालो गर्ने, पार्टीका आधिकारिक चाहिँ निर्णयहरू हैन सम्प्रेषण गर्ने कुरामा पनि दुईटा अध्यक्षले चाहिँ हस्ताक्षर गर्ने, यी विभिन्न सहमतिहरू पार्टीलाई एक बनाउने सन्दर्भमा, पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउने सन्दर्भमा विभिन्न सहमतिहरू गरिए
र यो सहमतिको जुन ढङ्गले कार्यान्वयन हुनुपर्थ्यो, कार्यान्वयनको पाटोलाई दह्रो बनाउनु पर्थ्यो, बलियो बनाउनु पर्थ्यो, यसको आधार बलियो बनाउनु पर्थ्यो। हामीले चाहिँ वास्तवमा पार्टीको नेतृत्व चाहिँ यो सहमतिका चाहिँ बुँदाहरूलाई कार्यान्वयन गर्ने को अलावा सहमतिकाबाट अलिकति अलग थलग हुँदै गयो। हामीले निर्वाचनमा जुन कुरा उल्लेख गऱ्यौँ, घोषणापत्र मार्फत जुन कुरा उल्लेख गऱ्यौँ, त्यही अनुरूपको बजेट होइन, हाम्रो नीतिका कार्यक्रमहरू, सरकारका नीतिका कार्यक्रमहरू हुनुपर्थ्यो। त्यसबाट हामी अलग थलग हुँदै गयौँ। व्यक्तिवादी स्वेच्छाचारिता हाबी हुँदै गयो। यसर्थ केही समय अगाडिदेखि नै वास्तवमा पार्टीभित्र चाहिँ यो आन्तरिक ढङ्गले विवादहरू त सिर्जना भएकै हुन्। अहिले मात्रै यो ठ्याक्कै पौष 4 गते अथवा 5 गते आएर विवाद चाहिँ उत्कर्षमा पुगेको अवस्था होइन कि धेरै अगाडिदेखि नै पार्टीमा विवाद थियो। यो विवादको व्यवस्थापन गर्ने कुरा मैले पनि भने कि विवादको व्यवस्थापन गर्ने कुरामा पार्टीका 2टा अध्यक्ष र पार्टीको सचिवालय जो 9 जना नेताहरू त्यहाँ हुनुहुन्छ उहाँहरू असफल हुनुभएको। यहाँको भनाइअनुसार 2 अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल र प्रधानमन्त्री केपी शर्मा ओलीकै कारण आज पार्टीले यो गति भोग्नु परेको छ र देश र जनता अझै पनि उहाँहरूको समस्या जिउका त्यौँ छ। देश र जनताको समस्या भन्न खोज्नु भएको हो। त्यही हो। अहिले जस्तो वास्तवमा धेरै आशा अपेक्षा गरिएको थियो कम्युनिस्ट पार्टी प्रति, यो नेतृत्वप्रति। तर पार्टी नेतृत्व जुन ढङ्गले अगाडि बढ्नुपर्ने हो होइन, जुन खालको सौहार्दता त्यहाँ हुनुपर्ने हो त्यो देखिएन। तपाईँहरूको भूमिका चाहिँ कहाँ लुक्यो त्यो बेलामा? हाम्रो भूमिका हामीले विधिसङ्गत ढङ्गले, पद्धतिसङ्गत ढङ्गले हामी जुन ठाउँमा जुन जिम्मेवारीमा हामी बसिरहेका थियौँ होइन, पार्टीभित्रका यो जुन चाहिँ समस्याहरू चाहिँ बल्झिरहेका थिए, समस्याहरूको उठान भइरहेको थियो, विवादहरू चाहिँ को चाहिँ उठान भइरहेको थियो, त्यसलाई सम्बन्धित ठाउँमा चाहिँ त्यसको निरूपण गर्नुपर्छ, छलफल गर्नुपर्छ भनेर हामीले आफ्नो ठाउँमा हाम्रो चाहिँ जिम्मेवारी जुन ठाउँमा हामी छौँ, जुन ठाउँमा हामी सङ्गठित छौँ त्यो ठाउँमा हामीले कुरा उठाएको चाहिँ होइन। त्यसको त्यही सन्दर्भमा कमरेड वामदेव गौतमले पार्टीलाई सही ढङ्गले अगाडि बढाउने सन्दर्भमा पार्टीको सचिवालयको बैठकमा, स्थायी कमिटीको बैठकमा छुट्टै प्रस्ताव पनि चाहिँ प्रस्तुत गर्नुभएको थियो। तर अहिले पछिल्लो समय के छ भने वामदेव कमलले चाहिँ प्रस्तुत गर्नुभएको प्रस्ताव, जुन प्रस्ताव उहाँले प्रस्तुत गर्नुभएको थियो, अब कहिले वामदेव कमल यतातिर, कहिले वामदेव कमल उतातिर भन्ने आरोप होइन, आरोप प्रत्यारोप चाहिँ उहाँमाथि लाग्ने गरेको देखिन्छ। त्यो होइन कि एउटा जीवन्त पार्टीमा त्यसलाई सही ढङ्गले अगाडि बढाउने सन्दर्भमा पार्टीले उद्घोष गरेका, घोषणा गरेका कार्यक्रमलाई कार्यान्वयन गर्ने सन्दर्भमा नेतृत्व, पार्टीको नेतृत्वलाई बेला बेलामा चाहिँ सल्लाह सुझाव दिने कुरा चाहिँ जस्तो अहिले हाम्रो पार्टी एकता राष्ट्रिय अभियानको संयोजक आदरणीय कमरेड वामदेव गौतम हुनुहुन्छ, उहाँले बेला बेलामा बेला बखतमा नगरेको अवस्था चाहिँ होइन। तर त्यसको प्रतिफल के निस्क्यो त? के निस्किएन? प्रतिफल उहाँले प्रस्तुत गर्नुभएको चाहिँ प्रस्ताव जुन थियो, जो उहाँले सुझाव चाहिँ प्रस्तुत गर्नुभएको थियो, त्यो सुझावलाई कार्यान्वयन गर्ने कार्यान्वयन गर्नुको अलावा उहाँमाथि नै चाहिँ आरोप प्रत्यारोपहरू लगाउने काम भयो होइन। तर अब यसको चाहिँ परिणाम होइन, अब हामी यो सर्वोच्च अदालतको फैसलाभन्दा पछाडि निर्वाचन होला या चाहिँ संसद पुनर्स्थापना होला, त्यस पछाडि आउने परिणामले चाहिँ देखिन्छ कि कमरेड वामदेव गौतमले त्यति बेला पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउने कुरामा, पार्टीले घोषणा गरेका घोषित कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा उहाँले त्यति बेला राखेका चाहिँ तपाईँको सुझावहरू, प्रस्तावहरू को महत्त्व त्यति बेला झन् त्यसले चाहिँ तपाईँको महत्त्व पाउँछ भन्ने लाग्छ मलाई। भनेपछि ती जति पनि सुझाव थिए, जति पनि कुराहरू थिए, ती रद्दीको टोकरीमा फालियो। रद्दीको टोकरीमा फाल्ने प्रयत्न भयो। राम्रा कुराहरू, असल विचार, सही विचारले सधैँभरि स्थान पाउँछ, त्यो प्रयत्न मात्रै गरियो। अब के होला जस्तो लाग्छ यहाँलाई? अबको बाटो सर्वोच्च अदालतको फैसला भन्दा पछाडि होइन, संसद पुनर्स्थापना भए अब एक ढङ्गले जाला। अब निर्वाचनको मिति घोषणा गर्ने अथवा निर्वाचन, सरकारी निर्वाचनको मिति जुन घोषणा गरेको छ त्यसलाई नै अगाडि बढाउने सन्दर्भमा चाहिँ एक ढङ्गले मुलुक अगाडि बढ्ला। त्यसपछि तपाईँहरू कुन धारमा? अहिले त तेस्रो धार हुनुहुन्छ। हामी यो धारमा भन्ने छैन, हामी पार्टी एकताकै पक्षमा रहन्छौँ।
पार्टी एकताकै पार्टी पक्षमा कतै पछि रहन्छौँ हामी। तर यी बाहिर आएका कुराहरू वामदेव निकै चलाक छन्। अब जुन पार्टीको पक्षमा निर्णय हुन्छ त्यही पार्टीमा चाहिँ वामदेव लाग्नुहुन्छ भन्ने कुरा के हो? त्यस्तो रहन्न, त्यस्तो रहन्न। उहाँले भनिसक्नु भएको छ, घोषणा गरिसक्नु भएको छ, पार्टी एकताको आवश्यकता छ छैन भन्नेबाट सुरु गर्नुपर्छ हामीले बहस। अहिलेको समृद्धिको यात्रा अगाडि बढाउने सन्दर्भमा पार्टी एकताको आवश्यकता छ छैन भन्नेबाट हामीले बहसको प्रारम्भ गऱ्यौँ भने धेरै कुराहरू हल भएर जान्छन्। त्यसर्थ हामी कुन पक्षको पल्ला भारी हुन्छ होइन, वा कुन पक्षले स्थान दिन्छन् भन्नेतर्फ हामीले सोचेकै छैन। सर्वोच्च अदालतको फैसला भन्दा पछाडि होइन निर्वाचनमा जाने अवस्था बनाऊ, पार्टी एकता सम्भव भएन त्यति बेला भनेदेखि हाम्रो मैले अघि पनि भने केन्द्रीय समिति बनाएको छ, केन्द्रीय समितिमा छलफल गर्नेछौँ र त्यो केन्द्रीय समितिले निकालेको निष्कर्षका आधारमा हामी अगाडि बढ्नेछौँ। तर यो बिल्कुल यो बार्गेनिङको लागि है, यो पद प्राप्तिको लागि पार्टी एकताको अभियान होइन। यो अहिलेको यसलाई हामीले भावनात्मक हिसाबसँग जोड्न जरुरी छ। अहिलेको अवस्थामा प्रदर्शन, नारा जुलुस, आन्दोलन जे भइरहेछ, यो सङ्घर्ष सटिक भन्नुपर्दा यो के सत्ता प्राप्तिकै लागि हो? सत्ता प्राप्तिको लागि सत्ता प्राप्तिको लागि मात्रै यसलाई नभनौँ। के भन्ने त यो जनताको आन्दोलन भन्ने, जनताको लागि यसलाई हामीले यसरी हेर्नु पर्ला भन्ने लाग्छ। दुवै पक्षलाई मैले भन्न खोजेको दुवै पक्षलाई जुन किसिमले आन्दोलन गरिरहेछ तपाईँ स्पष्ट भन्नुपर्दा के यो जनताको लागि हो, आम सर्वसाधारणको लागि हो? यसलाई हामीले यसरी हेर्नु पर्ला भन्ने लाग्छ मलाई चाहिँ। जस्तो हाम्रो बिचमा होइन पार्टीको चाहिँ कमिटीभित्र जुन ढङ्गले बहस प्रारम्भ गर्नुपर्थ्यो, छलफल गर्नुपर्थ्यो, एउटा साझा निष्कर्ष निकाल्नु पर्थ्यो, बिल्कुल त हुन सकेन। त्यो नभइसके पछाडि प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव त्यो पनि छलफलै नगरिकन ल्याइनु त्यो पनि गलत थियो र प्रधानमन्त्रीले त्यो अविश्वासको प्रस्तावबाट भागेर संसद नै भङ्ग गरिदिनु त्यो अर्को ठुलो चाहिँ त्यो गलत भुल थियो, त्यो गल्ती थियो। त्यसर्थ यस पछाडिका आन्दोलनहरू ध्यानाकर्षण गराउने कुरा एउटा रहन्छ। तर जुन ढङ्गले आरोप प्रत्यारोपमा उहाँहरू उत्रिनु भएको छ, दुवै पक्ष आरोप प्रत्यारोपमा उत्रिनु भएको छ, त्यो बिल्कुल गलत छ, त्यो व्यक्तिवादी छ र त्यसको सारमा के देखिन्छ भनेदेखि त्यो पद प्राप्तिका लागि नै हो कि यो आन्दोलन होइन, उहाँहरूका चाहिँ गतिविधिहरू हेर्दाखेरि पद प्राप्तिको लागि नै हो कि भन्ने जस्तो चाहिँ त्यो आवाज तपाईँ हामी सबैले त्यो महसुस गरेका छौँ जस्तो लाग्छ मलाई। अब कार्यक्रमको अन्त्यमा यहाँले भनिदिनुहोस् कि अब देश एक किसिमको सङ्क्रमणकालीन अवस्थामा गइसकेको छ, अब यसबाट देशलाई माथि उचाल्नको लागि के गर्न सकिन्छ? अब अहिले जुन खालका गतिविधिहरू देखिरहेका छन् मूलतः सत्तापक्षीय, अब अहिले पार्टी एउटै भएको हुनाले नेपाल कम्युनिस्ट पार्टी नेकपा एउटै छ, निर्वाचन आयोगले दुईटा पार्टी घोषणा गर्ने अवस्था छैन भनेर सङ्केत गरिरहेको छ कि निर्वाचन घोषणा गरिसके पछाडि दुईटा पार्टी अथवा दल दर्ता गर्ने अवस्था छैन अहिले भनेर भनिरहेको अवस्था छ। त्यसर्थ अहिले अझै पनि कानुनी हिसाबले पार्टी विभाजन नभइसकेको अवस्थामा पार्टीको नेतृत्वले आफ्ना अहमताहरू त्यागेर पार्टीलाई एकमन एकताका साथ अगाडि बढाउन सकु अझै पनि भने एउटा निकास निस्कन्छ। त्यसर्थ हामीभित्रका कमी कमजोरीहरूलाई मम गरौँ, आत्मालोचना गरौँ र अझै बसौँ र छलफल गरेर तपाईँको पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउँ र यसरी अगाडि बढाउन सकियो भनेदेखि जनताका चाहनाहरूलाई पुरा गर्न सकिन्छ, समृद्धिको यात्रा अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ यो उद्घोषका साथ हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूको भूमिका चाहिँ के हुन्छ एकदम छोटोमा भनिदिनुहोस्? हाम्रो भूमिका पार्टीको विभिन्न तहका नेतृत्वमा रहेका आदरणीय नेताहरूसँग छलफल गर्ने र पार्टी एकतालाई अझै पनि यसलाई पार्टी एकताको जगलाई अझै पनि बलियो बनाउने, पार्टी एकतालाई अगाडि बढाउने नै हो र यसका लागि हामीले विभिन्न तह तबकामा चाहिँ छलफल गर्ने, परामर्श गर्ने, दबाब सिर्जना गर्ने काम नै गरिरहेका छौँ। यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद। धन्यवाद मनोजी। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपाभित्र देखिएको विवाद, चुनौती र समाधान। अब देश कता जाँदैछ, यसको समाधान हामीले कसरी गर्न सकिन्छ र जनताका समस्यालाई समाधान गर्नको लागि कसको तर्फबाट के गर्ने
आखिर दोष कसको? पार्टीका दुवै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओलीकै हो त? उहाँहरू सचिनु पर्छ या पर्दैन? यिनै विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका थियौँ। हामीसँग हुनुहुन्थ्यो नेकपा नेता तथा पार्टी एकता राष्ट्रिय अभियानका सचिव बाबुराम थापा। AP1 हेर्दै गर्नुहोला। नमस्कार। This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।